समस्या नै मिनिमम वेजेस पर्चापट्टा हो र यो मिनिमम वेज लिएर अहिले जुन चाहिँ एउटा के अरे यो इलेक्सनको माहौलमा बिजेपीका क्यान्डिडेट राजु विष्टजीले माथि पहाडमा जुन चाहिँ चिया कमानहरूमा भन्नुहुँदैछ त्यो सुन्न समाचार मार्फत सुन्नमा आइयो कि आसाममा मिनिमम वेजेस भएको छ र आसामको मिनिमम वेजेस जस्तै यहाँ पनि हामी गर्छौँ र म यो के भन्न चाहन्छु भने आसाममा अहिलेसम्म मिनिमम वेजेस भएको छैन त्यहाँ पनि यही प्रक्रिया चलिरहेछ मालिकहरूले त्यो अहिलेसम्म गरेको छैन मिनिमम वेजेस भएको छैन आसाममा उहाँ पनि 167 वेज नै छ र यहाँ पनि हामी 16 मिनिमम वेज कमिटीको मिटिङहरू बसिसक्यौँ र हामीले मालिकहरूलाई पनि प्रेसर गरेको छौँ गभर्मेन्टलाई पनि हामीले भनिरहेको छौँ यसको समाधान चाँडै हुनुपर्छ हामी आशा राख्छौँ चाँडै नै यो यसको समाधान निस्किनेछ आशा राख्छौँ हामी र विशेष रूपमा त्रिपुरामा मिनिमम वेजको गभर्मेन्टले नोटिफिकेसन गरेर पनि त्यो फेरि मालिकहरूले हाइकोर्ट केस गरेर त्यो पनि स्थगित नै छ त्यहाँ पनि हुन सकेको छैन भारतवर्षमा केरला र तमिलनाडुमा मिनिमम वेज भएको छ पहिलेदेखि भएको हो र चिया कमानको मजदुरहरूको धेरै समस्याहरू मिनिमम वेज पर्जापट्टा अरू समस्याहरूको लागि सबै मिलेर यसको एउटा राम्रो समाधान गर्नु सबैको उचित हो हामी पनि यसको लागि परेको छौँ र एउटै कुरो म भन्न चाहन्छु कि यो कतिवटा जुन चाहिँ अलिकति मिथ्या प्रचारहरू हुँदैछ यो आसाममा मिनिमम वेज भएको छ भन्ने कुरो चाहिँ यो चाहिँ मिथ्या हो यो चाहिँ म भन्न चाहन्छु।